नमस्कार, नेपाली कोर्समा स्वागत छ। आज हामी दीपक भज्राचार्य एन्ड द रिदम ब्यान्डको मनमगन भन्ने गीत हेर्न जाँदैछौँ। यो गीत मैले भर्खरै सुनेको है, सो यु नो बट एज सुन एज आई हर्ड दिस सङ आई इन्स्टेन्टली फेल इन लभ होइन, अनि आई वाज लाइक यु नो वाट आई गट मेक अ लेसन अफ दिस सङ है। अब इट्स बिन अ वाइल आई डोन्ट मेक अ लेसन, सो इट्स प्रोबब्ली द बेस्ट वन टु गेट ब्याक अन ट्र्याक है। यो ग्रान्ड स्ट्यान्ड ट्युनिङमै छ। यसको ओरिजिनल कर्डहरू सबै अब फ्ल्याट र सार्पमा बजाएको छ है। यो बी फ्ल्याट माइनर भनेको ए माइनर भन्दा एक स्टेप माथि, एफ सार्प मेजर, जी सार्प मेजर र ई फ्ल्याट माइनर है भनेको डी माइनरबाट एक स्टेप माथि है। अब कसैलाई यो बार कर्डहरू राख्न गाह्रो लाग्छ भन्यो भने यसरी फर्स्ट फ्लेटमा के पो राखेर पनि बजाउन सकिन्छ। फर्स्ट फ्लेटमा के पो राख्यो अनि ए माइनर है, बी फ्ल्याट माइनरको सट्टा, अनि एफ मेजर, अनि जी मेजर र डी माइनर है। यसको स्ट्रमिङ प्याटर्न चाहिँ होइन, अब छुट्टै ठाउँहरूमा अब छुट्टै छुट्टै हिसाबले बजाएको छ है। सो यु नो यु काइन्ड अफ सुनेर मिलाएर बजायो हुन्छ है। तर अब यसको मेन स्ट्रमिङ चाहिँ यस्तो खाले, यस्तो खाले कल्ले देला धन मलाई कल्ले देला धन भन्ने बेलामा डाउन डाउन अप डाउन डाउन अनि डाउन अप डाउन है, त्यही रिपिट भएर है। अब यसको एउटा बी फ्ल्याट माइनरबाट होइन, त्यसो गरे होला एउटा गिटारले चाहिँ, यो चाहिँ फोर्थ स्ट्रिङको दस के अरे आठ फ्रेट अनि थर्ड स्ट्रिङको दस फ्रेट है भन्नाले त्यस्तो खालको है। त्यो सुरुमा तिन चारचोटि त्यस्तो गर्छ होइन, अनि त्यसपछि चाहिँ एउटा यो बी फ्ल्याट माइनरलाई अलिकति इम्प्रोभाइज गरे जस्तो होइन। यो चाहिँ अब यसरी बजाइरहेकोमा होइन, यो पिङ्की चाहिँ फर्स्ट स्ट्रिङको नौ फ्रेटमा है, यस्तो खालको पनि त्यहाँनिर साउन्ड सुनिन्छ अलिकति, सुरुमा एन्ट्रोमा मात्रै छ है। अनि त्यस्तो गरे बेलामा चाहिँ यो सारङ्गीले चाहिँ यस्तो खालको बजाएको है। यो चाहिँ सेकेन्ड स्ट्रिङको नौ फ्रेट, फर्स्ट स्ट्रिङमा छदेखि आठमा ह्यामर र पुल अफ, अनि फर्स्ट स्ट्रिङको चार है, अनि सेकेन्ड स्ट्रिङको छ। त्यो सुनेर बजाए हुन्छ होइन। अनि त्यसपछि यो चाहिँ सुरुकै अहिले हामीले हेरेकोलाई अलिकति इम्प्रोमाइज गरेको छ, त्यसपछि चाहिँ यो फोर्थ स्ट्रिङको आठ र थर्ड स्ट्रिङको दस दुइटालाई अल्टरनेट गरेर एकचोटि यस्तो सेकेन्ड चोटि चाहिँ त्यही दुइटा स्ट्रिङ त्यसरी बजाएर है। यस्तो खालको मेलोडी छ एउटा होइन, यो चाहिँ फर्स्ट स्ट्रिङको आठ फ्रेट र नौ फ्रेट है, यसरी फर्स्ट स्ट्रिङको आठ अनि आठ र नौमा ह्यामर र पुल अप है, सेकेन्ड स्ट्रिङको एघार र नौ फेरि एघार अनि सेकेन्ड स्ट्रिङमा नौ र एघार फेरि ब्याक टु फर्स्ट स्ट्रिङको नौ, त्यहाँसम्म त्यही भयो होइन। त्यसपछि चाहिँ गीत सुरु हुन्छ होइन, त्यो बी फ्ल्याट माइनरमै छ, अब त्यही भइरहन्छ होइन। अनि त्यो जी सार्पबाट यो बी फ्ल्याटमा आउँछ है, अहिले गीतसम्म बजाएर हेरौँला है। अनि यो दुईवटा रिफ छ यसमा है, अलिकति हेर्नुपर्ने चाहिँ
एउटा चाहिँ सुरुमा यो चाहिँ आफै मन मगन म त आफै मन मगन भन्ने बेला मात्रै गर्छ है. 6th स्ट्रिङको 6th फ्रेट, 5th स्ट्रिङको 8 है, 6 4 भन्नाले 6th स्ट्रिङको 6th है, अनि त्यसपछि 5th स्ट्रिङको 8 6 4 फेरि ब्याक टु 6th सिक्स्थ अनि त्यसपछि 8 र 6 यस्तो मात्रै है. सुनेर कहाँ गरेर चाहिँ हेरे हुन्छ है, यो खालि अगाडि मात्रै गरेर छ होइन. अनि यो एउटा यहाँ यो मेलोडी भनौँ न होइन, गिटारमा बजाएको छैन के अरे, यो गर्ने बेलामा पनि बजाइरह हुन्छ त्यो है. यस्तो खालको है, यो चाहिँ यो बिच अफ भर्समा जानुभन्दा अगाडि चाहिँ पनि दुईवटा नोट मात्र है, जम्मा 2nd स्ट्रिङको 11 फ्रेट र 3rd स्ट्रिङको 13 फ्रेट है, यस्तो अल्टरनेट है. फेरि त्यही रिपिट, यो चाहिँ अलिकति चेन्ज है. 2nd स्ट्रिङको 11, 3rd स्ट्रिङको 13, यो दुइटा अल्टरनेट भइरहेको छ होइन. त्यसपछि चाहिँ 2nd स्ट्रिङको 14 फ्रेटमा गयो है, फेरि 2nd स्ट्रिङको 11, 2nd स्ट्रिङको 11, 3rd स्ट्रिङको 13 10, फेरि ब्याक टु 13 अनि 2nd स्ट्रिङको 11मा यसरी स्लाइड गरेर लाने है. भन्नाले यहाँबाट चाहिँ भर्स सुरु हुन्छ है. अब भर्स सबै बी फ्ल्याट माइनरमै छ है, अब यो बी फ्ल्याटमै बजाइरहने हो होइन, तर यसमा एउटा रिफ छ है. यत्तिकै रिपिट भइरहेको हुन्छ त्यो रिफ चाहिँ, यत्तिकै त्यो भर्सभरि बजाइरहेको छ यतिकै. 6th स्ट्रिङको 6th फ्रेट, 5th स्ट्रिङको 4th फ्रेट, फेरि 6th स्ट्रिङको 6th दुईचोटि है, अनि 6th स्ट्रिङको 4th र 6th. यतिकै रिपिट भइरहेको है. लास्टमा फेरि कसले देला मन भन्ने बेलामा जानुभन्दा अगाडि चाहिँ त्यति बेलाको यो चाहिँ स्ट्रमिङ प्याटर्न चाहिँ होइन, यस्तो खालले जान्छ है दुईचोटि. आफै भन्ने बेला चाहिँ यस्तो नै है, आफै अब यो बिचको अर्को ब्रिज है, यो अर्को भर्समा जानुभन्दा अगाडि चाहिँ यसरी अब यस्तो
यस्तै बजाउनु पर्छ भन्ने छैन अभियसली है. कर्डहरू चाहिँ त्यही हो, बी फ्ल्याट माइनर, एफ शार्प मेजर र ई फ्ल्याट माइनरमा होइन, त्यो दुई दुई बार त्यसमा रोटेट भइरहन्छ है. जसरी बजाए पनि हुन्छ अभियसली होइन, अब प्लेन बजाए पनि हुन्छ, डिस्ट्रिब्युसन राखेर बजाए पनि हुन्छ, फिफ्थ बजाए पनि हुन्छ, फिफ्थ कर्ड है. अब फिफ्थ कर्डहरू बजायो भने चाहिँ अभियसली यसरी त्यही तिनवटा कर्डलाई रोटेट गरे हो जसरी मन लाग्छ होइन, बजाए हुन्छ है. अब यसको लास्टमा मात्र होइन, अब त्यो लास्टमा चाहिँ आफै मनमगन म त आफैमा त्यो रिपिट भएको भइ गर्छ लास्टमा होइन, त्यो बेला चाहिँ ऐना हामीले हेरेको रिप बजाइरहेको छ.